ट्राफिक प्रहरीले विविध कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था मौसमको खराबी चालकको लापरवाहीले गर्दा यो हप्तामा जम्मा 20 सडक दुर्घटनाहरू भएका छन् जसमा 15 गम्भीर घाइते भएका छन् भने 17 सामान्य घाइते र 6 मृत्यु भएको छ। मृत्यु हुनेमा यही पौष 19 गते दमक नगरपालिका 9 स्थित पूर्व पश्चिम लोकमार्गमा मे 1 4 9 1 9 नम्बरको ट्याम्पोलाई BR01GH8788 नम्बरको भारतीय लहरीले ठक्कर दिँदा ट्याम्पो चालक सोही ठाउँ बस्ने वर्ष 35 हरिबहादुर भुजेल र ट्याम्पोमा सवार सोही ठाउँ बस्ने वर्ष 24 सुरेश शाहको उपचारका क्रममा दमक लाइफलाइन अस्पतालमा मृत्यु भएको थियो। त्यसै गरी यही पौष 21 गते ओखलढुङ्गा सुनकोसी गाउँपालिका 3 सिस्नेरी स्थित भित्री सडक खण्डमा 62-65-7473 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई सडकबाट 300 मिटर तल झरी दुर्घटना हुँदा चालक सोही ठाउँ बस्ने वर्ष 50 शेरबहादुर महरको घटनास्थलमै मृत्यु भएको थियो। हे पौष 23 गते त्रियुगा नगरपालिका 10 स्थित मदन भण्डारी सडक खण्डमा 6 1 3 8 1 1 नम्बरको ट्याम्पो अनियन्त्रित भई सीमा दनुवारको उपचारका क्रममा मृत्यु भएको थियो। यही पौष 24 गते कमल गाउँपालिका 3 अर्घखाडी जङ्गल स्थित भित्री सडक खण्डमा मे 11 3 7 5 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडक छेउको खाल्टोमा झरी दुर्घटना हुँदा चालक इलाम चुलाचुली गाउँपालिका 1 बस्ने वर्ष 21 अर्जुन तिवारीको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन ताप्लेजुङ मिक्ला खोला गाउँपालिका 2 खोकलुङ स्थित भित्री सडक खण्डमा मे 1 6 6 6 0 6 नम्बरको पिकअप अनियन्त्रित भई सडकबाट 50 मिटर तल झरी दुर्घटना हुँदा सवार सोही ठाउँ बस्ने वर्ष 35 पवित्रा थापा गम्भीर घाइते भई उपचारका लागि लाँदै गर्दा निजको बाटोमै मृत्यु भएको थियो। दर्शकबिन हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ। अहिले भने कार्यक्रममा पूर्ण पालो भएको छ यो विश्रामको।